कालिम्पोङ साइन्स सेन्टर यहाँ बोल्नु पर्छ कि पर सुन्छ हेलो ओ माई गॉड डाइनोसर साथीभाइहरूले मैले माछा पक्दै लु अहिलेको बात भाइ र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा. आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने. र फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन अनि साथसाथै धेरै धेरै माया साराङ्गे. सो आफ्टर लङ टाइम आइसकेको छु. मेरो यो एक दुई दिन पुरा ग्याप भयो किनकि यहाँ भोइसको जग्गा मेरै फोनमा खास थुप्रिन्छ नि त सबै हो. अन्त मेरो फोनको चाहिँ लाइक तपाईँहरू भन्नै पऱ्यो भने मेरो कम्ती जिबी भेरिएन्टको लाइक कति 64 GB हो. अनि यहीँनिर भाइन्स यहाँनिर दुई तिनवटा भ्लग थुप्रिँदाखेरि चाहिँ मैले फर्दर भ्लगकै अपडेटै गर्नु पाएको थिइनँ, रेकर्डै गर्नु पाएको थिइनँ. सो अनि बेस फाइनली भाइन्सहरू पनि हाल्यौँ हामीले एउटा, तपाईँहरूले माया दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद. हिजो मात्रै हालेको हामीले त्यो. सो आजको डे हेरिहाल्नुहोस् अनि हिजो हामीले यहाँ दिन भरि लुगाहरू दियो. सुब गुड मर्निङ ए गुड आफ्टरनुन भइसक्यो नि, 12 भइसक्यो नि, 12:30 भइसक्यो अहिले. अनि हामी चाहिँ लाइक के सोचिरहेछौँ भन्दाखेरि, अन्त लाइक अस्तिदेखि कमेन्टहरूमा आइरहेको थियो लाइक भ्लगहरू राम्रो आएको छैन हो यस्तो, या आई एक्सेप्ट दोज क्या हुन्छ नि, मैले भ्लग राम्ररी बनाएको छुइनँ, ए त उठ्यो बस्यो खाएको यस्तोहरू मात्रै भइरहेछ. बट आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो दामी जग्गा लानेवाला छु. लाइक म पर्सनली पनि कहिल्यै गएको छुइनँ क्या, कालिम्पोङको भएर कालिम्पोङमै अब बसेको कति वर्ष भइसक्यो अहिलेसम्म गएको छुइनँ क्या. या आइएम टकिङ अबाउट यहाँ माथि गएको छुइनँ नि, आम कसम गएको छुइनँ. कालिम्पोङको साइन्स सेन्टर आज तपाईँहरूलाई घुमाउनु लाँदैछौँ. अनि लेट्स सी वाट के छ त्यहाँनिर है. मैले फोटोहरू चाहिँ यताउता देखेको अनि जाने मौका चाहिँ पाएको थिइनँ नि त लाइक यतै हो भने. त्यस्तो हुँदो रहेछ कि यताकै मान्छे आफ्नै जग्गामा त्यस्तो दामी दामी जग्गाहरू छ भने ए भइहाल्छ भइहाल्छ भन्दै भन्दै त्यतिकै गई हुँदैन रहेछ. सो फाइनली अब आज चाहिँ हामी बसिरहेको थियौँ, भर्खर प्लान गरेको हामीले क्या हुन्छ नि, रुमबाट निस्किनु आँटेको. अनि एक दुईवटा मेस पनि भएको थियो मेरो, म लडेर के केहरू भएको थियो. अन्त यहाँ हेर हात पनि पिल्सिरहेको थिएँ मेरो भिडियोतिर देखिहालेर हो. मलाई सोद्धै थियो थुप्रोले के भयो भनेर, अन्त हात त्यस्तो भएको थियो. ठिकै छ ल, अब चाहिँ हामी निस्किनु आँटेको. पुग्लिम स्कुल गयो, बुद्धमित बहिनी पनि कलेज गइसक्यो, अब सुभद्र म मात्रै थियो हो. दिदीहरू पनि कहिले आउँछ कि, आज भोलि आउँछ होला, आई डोन्ट नो. अब हामी दुई भाइ टट्ट पारेर यहाँदेखि निस्केँ अनि बाटोमा भेट्दै घुमाउँदै लान्छु तपाईँहरूलाई. हेरौँ वाट गोज अन. ल त साथीभाइहरू, हामी बजार पनि आइपुग्यौँ. यस्तो डरलाग्दो गरम, आमामामा हेर्न छाया पनि डरेर कालै भइसक्यो मेरो. आमा यसले फेरि कालै लुगा लगाएछ फेरि आज. हो बोल्दै भाइ बोल्दै, 500 रुपियाँ मात्रै थियो नि त मेरो, चेन्जै थिएन हो, त्यही भएर विचार दाजुलाई प्रब्लम. ल अब खाजा खानुपर्छ हो, अनि चाहिँ रक भेल स्कुल जानुपर्ने थियो एकैछिन. ल अहिले चाहिँ हामी एकछिन यहाँ सुपर मार्केटहरू बसिआएको छौँ खाजा खानु लागि हो. किनकि बिहानदेखि केही खाएको छैन, बहिनीहरूले पनि पकाएन छ, हामीले पनि पकाएन हो. अन्त जो यहाँनिर यो मोमो खाएन, खानु आँटेको मैले चाहिँ मोमो, भेज मोमो, अनि यसले चाहिँ फ्राइड राइस खाने अरे. सो ठिकै छ, राइस पनि रेडी रहेछ. ट्याक्टिम अस्ति कहिले खाएको थियो हामीले लास्ट टाइम कि, 20 रुपियाँ पनि चिकन मोमो खानु गर्दैछ म भुप्रै नि. ल खाजाहरू खाएर चाहिँ अहिले हामी एकछिन यहाँ त रक भेल स्कुल साइड जाँदैछौँ. त्यहाँनिर एउटा सोरुममा सानो क्याब छ, अन्त ठिकै छ. अब यति यति अलिअलि भने भनेर भनिपठाइहाल्दैछु मैले के भयो भनेर, बट भन्नु भन्नु चाहिँ भन्दिनँ. मान्छे तपाईँले बुझिहाल्नु भयो होला सोरुम किन जाँदैछु है. ठिकै छ, अब दा हुनुहुन्छ, दालाई भेट्नुपर्छ. अनि त्यसपछि चाहिँ आज हामी तपाईँहरूलाई माथि डेलो लान्छु एकैछिन चाहिँ, म काम सकिहाल्छु साथीभाइहरू. त्यसपछि चाहिँ जानुपर्छ है. ओके ट्रेन, म कति दिनमा त्यसरी भ्लग बनाउँदै निस्केर कस्तो कस्तो लागिरहेछ, अक्वर्ड लागिरहेछ, लास्ट लास्ट लागिरहेछ मलाई, मलाई पनि लास्टै लाग्छ. र फ्यामिली सबै कामहरू सकेर अहिले चाहिँ हामी यहाँ माथि बजार आइपुग्यो. अब चाहिँ हामी जानु आँटेको माथि डेलो साइड. सो पुरा घाम पनि लागिरहेछ. अन्त मैले जस्ट यहाँ क्र्याप ब्यान्डेज पनि किनेको, क्र्याप ब्यान्डेज काइन्ड अफ मलमतिर लाउँछ नि, ए घाउतिर पैसा लाउने किनिरहेको छु. अब जानुपर्छ माथि गएर घुमाउँछु तपाईँहरूलाई कस्तो छ. लेट्स सी, गीतहरू बजिरहेको थियो के पुरा हजुर, प्रोग्राम जस्तो लाग्यो अहिले अहिले म नि मजाले गीत गाउँदो रहेछ.
यो के भन्छ माथि डेरो गाडी चाहिँ यहाँ रहेछ हामी दुईजना म अहिले बस्छ नि हामी दुईजना त दुईजना नि एकजना बिचमा अगाडि सो फाइनली हामी यहाँ डेलो फाटक फाटक चाहिँ आइपुग्यौँ. अब यहाँदेखि चाहिँ उकालो चढेर जानुपर्छ हिँडेर. खासमा अब रिजर्भ लग्यो भने चाहिँ तपाईँहरूले कति पो लाग्छ? 3.5 यहाँ माथिसम्म पुऱ्याइदिई हाल्नुहुन्छ. बट अब रिजर्भ चाहिँ नगरेको गोटेमा आइहाल्यो, किनकि किन एक्स्ट्रा हावा पनि पैसा वेस्ट गरिरहनु होइन, अलिकति त हिँड्नु सकिहाल्छ नि त, हिँड्ने बानी पनि छ. ल अब चाहिँ हामीलाई यहाँदेखि 5 मिनट लाग्छ होला भाइ. चल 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 हिँड्दै जाउँ, यहाँ माथि गएर साइन्स सेन्टर घुमौँ. अनि तपाईँलाई देखाउँछु दामी छ भन्छ झन् लाइक फोटोतिर हेर्दा पनि दामी जस्तो लाग्यो. सो अब आज लेट्स चेक इन रियालिटी, रियालिटी पनि कस्तो छ हेरौँ, जाउँ, मजा आउँछ. ल साथीभाइहरू, यो तपाईँहरूले देख्नुहुँदैछ यो, यसलाई चाहिँ क्रुस डाँडा पनि क्रुस डाँडा भन्छ जस्तो लाग्यो है. क्रुस डाँडा हो, क्रुस डाँडा यो डेलो साइडको. अनि यस्तो डाँडाहरू क्रुस डाँडा क्रुसहरू भएको डाँडाहरू धेरै छ, यता सुरुक सन्थार भन्ने जग्गातिर पनि हाम्रो कालिम्पोङको. बट यो चाहिँ यहाँ डेलोको अस्तिको त्यहाँदेखि पनि भ्यू त दामी रहेछ. अहिले इफ भएछ अब फर्किँदाखेरि चाहिँ निस्कौँ है. अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ हुनुपर्छ यहाँ, के छैन जस्ट एउटा क्रस छ. अन्त यो चाहिँ मैले बाँध्दै गरेको नि मेरो घाउमा के त लात्तै भइरहेको छ कम्पाउन्ड म देखाउँदिन. ल जुन बिस्तारै घोडाको गु होला, यो घोडाकै हो. अब यहाँतिर गाई बाख्रा बाघ गाईको त भन्नु सक्दैन, बाख्राको पनि यत्रो त हुँदैन. अब घोडाको राइडहरू हुन्छ यहाँ पनि, त्यो घोडाकै होला. नयाँ कन्टेन्ट भन्दै अहिले घोडाको गुदेखाउँदैछ हो, एक्स्ट्रा कन्टेन्ट भन्दै. आज त कति दिन टाइममा यसरी क्या घुम्नु निस्किएका हुन्छ नि हामी. र गाइस तपाईँहरूले एउटा कुरा भन्नु थियो, यहाँ हाम्रो एकजना कालिम्पोङकै साथी छ है, फ्रान्सिस भन्ने. उसको चाहिँ नयाँ गीत ड्रप भयो चाहिँ होइन मेरो भन्ने है. सो प्लिज तपाईँहरू गएर सुनिदिनुहोस्. अनि म यहाँ के भन्छ लिङ्क हुन्छ नि, म यहाँ उसको च्यानलको लिङ्क म यहाँ मेन्सन गरिदिइरहेको हुन्छु फ्रान्सिस. सो तपाईँहरू गएर प्लिज सुनिदिनुहोस् कसो लाग्छ, मेरोबाट आएको भ्लगको थ्रु आएको भनेर चाहिँ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् है. यसो सपोर्ट है, म पनि सपोर्टको लागि गरिदिएको दाजुभाइहरूको होइन. त्यति चाहिँ गरिदिनु है. ल अब पुग्न आँट्यो, गएर भेटौँ अब एकैचोटि. ओके यहाँनिर हेर्नुहोस् यो कालिम्पोङ साइन्स सेन्टर, हामी यहाँ फाटकमा आइसक्यौँ. यतादेखि चाहिँ डेलो पार्कहरू जान्छ हो, यहाँदेखि चाहिँ बस्नु पर्ने रहेछ. यसलाई यो चाहिँ आएको रहेछ र चाहिँ यसलाई चाहिँ अलिक आइडिया रहेछ. झन् मऱ्यो उकालोमा. ओके देख्नुभयो, उयो माथि चाहिँ आइगेस टिकट काउन्टर होला है. अन्त त्यहाँ टिकट काटेर जानु पर्ने, चिताको बच्चा रहेछ होइन नि. ल मेरोमा चाहिँ मेन प्रब्लम चाहिँ क्यासै थिएन कि. अन्त टिकट रहेछ 40 रुपिस गर्दा, टक्क 40 मात्रै रहेछ ब्यागमा चाहिँ. म त जिपे हो भने त सोचेर आएको. अन्त जस बराले कन्सिडर गरिदिनु भयो एउटा मात्रै भनेर, एउटा मात्रै काट्नु जानु भनेर भन्नुभयो. सो यत्रो डाइनोसर देख्दैछु मैले अगाडि हो. मेरो प्रजातिहरू पो रहेछ त, मेरो प्रजातिहरू जस्तै लाग्यो हो. तर त जाति भनेको है, दामी छ हुन्छ हौ जग्गा चाहिँ कि. अब गएर बिस्तारै घुम्दै जाउँ है. ओके यहाँ माथि चाहिँ पार्क रहेछ हो, हामी जानु पर्ने त फर्स्ट चाहिँ कहाँ साइन्सको. अनि यता अब साइन्सको के कुराहरू छ अरे त्यो हेरौँ. अँ ए दामी रहेछ, म कहिले आएको थिएँ कालिम्पोङ साइन्स सेन्टर. उयो सफा गर्दै रहेछ नि त, फाट्दै रहेछ. अनि पछि जाउँ हेरौँ के नयाँ नयाँ कुराहरू देख्नु पाउँछु, तपाईँलाई पनि देखाउँछु. लेट्स गो साइन्स सेन्टरभित्र. अब साथीभाइहरू यो चाहिँ एयर पियानो रहेछ, हेर्नु खोइ दिँदै के पक्रेर म पनि गर्छु त कस्तो है. साइन्सको कुराहरू. सो यहाँतिर एक दुईवटा कुराहरू रहेछ, बट दिस आर क्वाइट नट इम्पोर्टेन्ट भएर होस् हामीलाई यो हेर्नु त्यस्तो केही छैन. त्यो कसरी चलाउने त्यो पनि त जान्नु पऱ्यो, त्यहाँ पढ्दै पढ्दै चलाउनु रहेछ. आई डोन्ट नो यो के हो, हाउ इट वर्क्स. बक्सिङ हान्ने रहेछ अब चाहिँ हानिदिनुपर्छ. उयाँ ऊ यो उयो मिरर यहाँनिर नि, यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि, यहाँ रुम रहेछ कि,
यसरी स्याडो आफ्नै क्या लाइक स्याडो छोडिँदो रहेछ त्यो फ्ल्यास बल्ला क्यामेरामा चाहिँ आउँदैन रहेछ नि त त्यही भएर देखाउनै सकिनँ अब छ्याङ्गे अब यहाँ उयो होइन उयो उयो देखाएन ऐना मिरर के मिरर पो भन्छ यसलाई त समथिङ के मिरर हेड अन प्लेट यसको टाउको मात्रै देख्छ टाउको देख्दैछ टाउको मात्रै अँ जिउ देख्दैन देख्दैन है अब चाहिँ देख गोस्ट वाक अम्बो के बेसी देखेको हौ कत्रो बेसी देखेको यो चाहिँ के रहेछ मिरर मेच अरे अम्बो के हो यो ए पछा होइन के त नि मलाई ए टोकी चाहिँ कहाँबाट ए फ्ल्यासबाट हिँड्नु मजा हुँदो रहेछ यता पछि जानुपर्ने रहेछ के हराउँछ होला हौ है ठोकिन्छ भने ए हराए त हामी कस्तो ल साथीभाइहरू अब चाहिँ हामी सिधै गएर ठोकेको न यहाँदेखि पछि गएर अब निस्किनु पर्छ ल उतापट्टि हिँड्न गरे ए कहाँ हौ ए कहाँ हो हुँदो रहेछ नि त भगवान् तर्छ चाहिँ नतर्साओस् त्यो त 100 जस्तो लाग्थ्यो कि नि मलाई यो त मैले अघि हल्लाइदिइरहेको स्पिन भएको भएकै रहेछ अहिलेसम्म लु अन्त यस्तै रहेछ यहाँतिर मिरर एन्ड मिरर सो तपाईँहरूलाई एक्लै आएर एक्लै अल्छी भयो भने यहाँनिर आएर यु क्यान इन्जोय योर ओन सेल्फ बोटुका पनि दिएको रहेछ भिक माग्दै बस्छ लु अब जाउँ एक दुईवटा अरू जग्गा घुमौँ वाट इज दिस होलोग्राफिक प्रोजेक्सन कस्तो कस्तो अचम्मको चिजहरू हुन्छ हौ है ल साथीभाइहरू सुब चाहिँ अहिले वासरुम गएको छ हो अन्त यहाँनिर चाहिँ लाइक वासरुमको फेसिलिटिजहरू रहेछ फ्री वाइफाई पनि रहेछ अनि आई डोन्ट नो वाट इज दिस कि नानीहरूले फोर त्यो गर्दै गरेको रहेछ अब चाहिँ हामी यहाँ माथि यो डेलो पार्कको मेन सेगमेन्टपट्टि जान्छ यो के भन्छ डेलो पार्क त नभनौँ यहाँ साइन्स सिटीको साइन्स सेन्टरको यहाँ माथिपट्टि छ पार्क अब यो वासरुम गएर निस्केर आएपछि चाहिँ जानुपर्छ सो एकछिन बस्छौँ अब ल हामी दुई भाइ चाहिँ अब यहाँदेखि निस्केर यहाँ गएर पार्कपट्टि जाँदैछ है तपाईँलाई पनि देखाउँछु कस्तो छ ओके यसै पक्रिँदैन यहाँकै बसेर यहाँ बोल्नुपर्छ कि यहाँ बोल्नुपर्छ कि पर सुन्छ हेलो हेलो यहाँ पार दा म बोल्छु ल लिफ्ट युर सेल्फ माथि कति माथि कतिसम्म लानु सक्ने भने कहाँसम्म लानु सक्छ तानेर आफूलाई हुन्छ त्यहाँ होइन हौ त्यहाँ टेक होइन त्यो तान्न आफै उकालो जान्छ त्यो तेरो वेट तैँले आफै वेट उयो गर्नु त्यही होइन हौ त्यसरी होइन हौ यसरी पक्रि म थियो ए मैले बुझेँ बुझिस् फलाम पो जान्दो रहेछ नि त है यति नै हो अब यहाँ छ यहाँ छ हल्कै हो यो होइन त्यो चाल लाग्छ टोकोमा ल भइहाल्छ सक्ने रहेछ फिफ्टी 55 केजी रहेछ अहिले उताले तानेको अब यो 60 केजी रहेछ
ला यसको पालि एक भारी भारी हुँदै जाँदो रहेछ नि त त्यो त पुग्छ नि अहिलेलाई गेट बाहिर निकालिस् त एकछिन यसले त बाहिर निकालिदियो एकछिन है हात चेपी नै रहेछ पक्रि त म गरिहेर्छु बाहिर तान्नु साह्रो पर्दो रहेछ साँच्ची त्यही त अड्किँदो रहेछ ल हामीले हालिदिएको छ है त्यो भित्र ल साथीभाइहरू बदमास गऱ्यो भनेर नसोच्नु नि यहाँ यस्तो एक रङ यस्तो हान्नुपर्ने रहेछ है अहिले ऊ यहाँ पर ऊ यहाँ त्यो चढ्नेहरू पनि जानुपर्छ त्यहाँ मैले डबल कोन रन्स अप हिल ल यहाँ परतिर यस्तैहरू रहेछ यो के गर्ने हो नि नानीहरूको लागि दामी हुनुहुनेछ है ल मजा आउँदैछ जोस् घुम्नु यहाँ पर पनि त्यस्तैहरू रहेछ चाकली चुक्कली ओ माई गड डेनिसोर साँच्चै हलेर आइदिनु है सानो भएको थियो होला अब मैले चाहिँ काप्रा कुरु पार्छ नि त्यत्रो साइजको डाइनोसर छ अब यहाँ माथि कहाँसम्म छ है माथि हो अझै ऊ हेर्नु डाइनोसरहरूको स्ट्याच्यु यो अब एक्सटिङ भइसक्यो अर्थदेखि न जोस् उहाँहरूको भनौँ न अब मेमोरिजको लागि राखिदिएको रहेछ उहाँहरूको स्ट्याच्यु जाउँ अब यहाँ माथिसम्म कहाँसम्म पुग्छ सो दिस वाज अल गाइज साइन्स सेन्टर हाम्रो कालिम्पोङ टाउन यतापट्टि पर्छ हो सो अब चाहिँ हामी एकछिन यहाँ तल लास्ट एउटा माकुरा आएको थियो छ त्यो खेलेर चाहिँ जाने तर त नट सो क्वाइट इन्ट्रेस्टिङ अरू चिजहरू त कि होला कतिको लागि तर हाम्रो लागि चाहिँ भइदिएन अलिकति मेन्टेनेन्स चाहिँ गर्नुपर्ने रहेछ अझै यो जग्गातिर ओए साथीभाइहरूले मैले माछा पक्दै एउटा स्पाइडर वेब रहेछ हो अब यहाँ त कसरी चढ्नु झिजो हुन्छ होला कहाँसम्म पुग्नु पऱ्यो माथि लडी जान्लास् नि डोरी चाहिँ डर चाहिँ डर रहेछ जान टुप्पा पुग्न पुग्दिन्छु कसम है पुग्न अन्त अहिलेको बात भाइ फर दि साइन्स सेन्टर यस्तै थियो तपाईँहरूलाई कस्तो लाग्यो मैले अब डप्पै देखाउन सकिनँ ब्ल्याङ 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 अहिलेदेखि चाहिँ भिडियो लामो हुन्छ नि त हो अन्त जस तपाईँलाई मन पऱ्यो होला भन्ने आशा गर्छु भिडियो मन पऱ्यो भए चाहिँ लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला अनि अझै तपाईँहरूको लागि अरू यस्तो जग्गाहरू जाउँला सो प्लिज लाइक सेयर कमेन्ट अनि च्यानल बनाइहाल्नु छ बा प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है अनि मैले फोन गरेको थिएँ रुममा दिदीहरू पनि आइपुग्यो भनेर भन्नुहुँदै थियो सो होला अब दिदीहरूलाई म भ्लग नेक्स्ट भ्लगमै देखाउँछु अब आजको लागि चाहिँ द्याट्स इट सो अब हामी पनि यहाँदेखि फर्किन्छौँ जोस् द्याट्स अल फर द डे थ्याङ्क यू सो मच फर वाचिङ टिल हियर फर बिङ विथ अस अब फर्केकोहरू के देखाएर हेर्नु सोचेर नि
ल त आजको लागि यति नै धेरै धेरै माया छ हजुरहरूलाई, कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। हाम्रो यहाँको साइन्स सिटी यस्तो छ, तपाईँहरूकोतिर पनि कहाँ कहाँ होला आउला बिस्तारी। अहिले एक दुई दिन यताउता मेस भइरहेको थियो क्या, लाइफ क्या हुन्छ नि एकदमै मेस भइरहेको थियो, के प्रब्लम आएछ क्या भाइ, हामी दुई भाइलाई थाहा छ होइन। अन्त ठिकै छ, लेट्स होप द बेस्ट एभ्रिथिङ टु लर्ड एन्ड प्रेयर भन्दै थ्याङ्क यू सो मच। त्यति हो लास्टली, बाई बाई, लभ यु अल, टेक केयर, स्विट ड्रिम्स। यतिहरू बेलुका अपलोड गर्छु, स्विट ड्रिम्स, गुड नाइट, राम्ररी खाना खाने ल, लु है है भन्दियो, सब्सक्राइब सब्सक्राइब, बोई बोई, ल बडा धन्यवाद।